लोको चाहिँ खोलाले बगाइदियो ल के गर्नु हैन। अनि मलाई नि यसो लाग्यो कि अब तैले धेरै धोइस साबुन के रे अब हुन्छ त कपडा तैले धेरै धोइस अब नधो भनेर पनि होला। मान्छे खासै हिँड्न सक्दैन कि म लड्छु। अघि नि म कति ठाउँमा लड्दै आएको नि त म झ्याप्प हिँड्न सक्दैन यस्तो बाटोहरूमा चाहिँ म लड्नु पर्छ। अब कति अब जानी मलाई कति ठाउँमा लड्ने हो मलाई चाहिँ टेन्सन छ है भन्दाखेरि चाहिँ कपडा धुन नसक्नुहुन्छ हजुरहरूले एकदम बेटर नै भएको छ पहिलाको भन्दा चाहिँ। अनि अहिले अझै पनि मैले दबाईहरू पनि खाइराख्नै पर्ने हुन्छ किनकि यो त हड्डी मासुको उयो हो नि त होइन हातको कुरा हो नि त। अनि त्यही भएर चाहिँ खेलासी गर्नु। So yes everybody, hello and namaste family, welcome back to another brand new vlog with a new day, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि यहाँ सन्चै आरामै छौँ। अनि आज चाहिँ बाइ द टाइटल एन्ड थम्बनेल हजुरहरूले थाहा पनि पाइसक्नु भयो होला कि आजको भिडियो चाहिँ के स्पेशल छ भनेर। अनि आज चाहिँ हामी बुढाबुढी बिहानै उठेको छौँ होइन। अहिले लगभग के अरे उठ्न त अघि नै उठेको हो तर अहिले चाहिँ हामी चाहिँ बाहिर जान लाग्छौँ। कहाँ जान लाग्छौँ भन्दाखेरि चाहिँ कपडा धुन हामी चाहिँ खोलामा कपडा धुन जान लाग्छौँ होइन। किनभने हुन्छ नि त अब खोलाहरू अहिले आछन् होइन। अनि होइन कि मतलब के बर्खा के भन्छ नि हो त्यो भएको छ नि त अहिले चाहिँ होइन। अनि मलाई चाहिँ कस्तो के खोलामा कपडा धुन जान मन लागेको झन् त्यही माथि चाहिँ म एकदमै बिरामी थिएँ नि त होइन। कति समयबाट म बिरामी थिएँ नि त। अनि मैले त अब लुगा धुन पनि सक्थिनँ मैले केही पनि गर्न सक्थिनँ नि त होइन। अनि अहिले चाहिँ अब अलिअलि हल्का चाहिँ भएको छ जस म चाहिँ हिलिङ प्रोसेसमै छु होइन। जस के अरे पहिलाको भन्दा चाहिँ होइन हेर्न सक्नुहुन्छ हजुरहरूले एकदम बेटर नै भएको छ पहिलाको भन्दा चाहिँ। अनि अहिले अझै पनि मैले दबाईहरू पनि खाइराख्नै पर्ने हुन्छ किनकि यो त हड्डी मासुको उयो हो नि त होइन हातको कुरा हो नि त। अनि त्यही भएर चाहिँ खेलासी गर्न नि हुँदैन होइन। जतिले नै जे भने पनि हामीले शरीर भन्ने कुरा चाहिँ खेलासी चाहिँ गर्नु हुँदैन क्या होइन। अनि त्यही भएर पनि अनि अहिले चाहिँ मैले चाहिँ दबाईहरू खाइराखेको छु अनि दबाई पनि लगाइराखेको छु है। बेलुका सुत्ने बेलामा लगाएको छु। अनि मैले चाहिँ यो ब्यान्डेज चाहिँ किन खोलेँ भन्नुहुन्छ भने चाहिँ यो ब्यान्डेज चाहिँ यस्तो भयो कि अब रगत बढी खेल्न नसक्ने अनि झन् दुख्ने के त्यो भयो। अनि मैले चाहिँ त्यही भएर चाहिँ अहिले चाहिँ ब्यान्डेज निकालिदिएको छु। अनि जस हल्का फुल्का यताउता चाहिँ गर्न चाहिँ मिलिरहेछ अहिले होइन मलाई। अनि जस आजबाट चाहिँ मलाई अलिकति हल्का भयो कि बिहान उठेर पनि मैले सक्छु कि सक्दिनँ भनेर हल्का यस्तो गर्दाखेरि चाहिँ अलि जोस भएको थियो होइन। चलाउन हातहरू चलाउन यस्तो गर्न चाहिँ मिलिराखेको थियो। अनि त्यही भएर पनि अनि म चाहिँ आज सायद म आज चाहिँ त्यति साह्रो फोर्स चाहिँ गर्दिनँ किनभने मेरो बुढा हुनुहुन्छ नि त। मेरो बुढाले सबै गरिदिनुहुन्छ नि त। अनि त्यही भएर पनि मैले फोर्स चाहिँ गर्दिनँ है। जस्ट म चाहिँ के अरे त्यो खोलामा चाहिँ यसरी त्यो हुन्छ नि त अब खोलामा कस्तो हुन्छ होइन त्यो पखाल्नको लागि मात्र हल्का फुल्का पखालिदिन्छु मात्र नत्र म साबुन लाउने यताउति म केही पनि गर्दिनँ। त्यो चाहिँ मेरो बुढाले गर्नुहुन्छ। अब बुढी बिरामी हुने बेलामा त्यतिको त गर्न परिहाल्यो नि होइन त साथीहरू। अनि त्यही हो फ्याम अब चाहिँ अब लाग्ने नि त हेर्न सक्नुहुन्छ झोला पनि यत्रो छ नि बा यत्रो धेरै कपडा चाहिँ एक झोला छैन। यो चाहिँ यो झोला यत्रो सानो देखिन्छ होइन तर यहाँ यति धेरै अट्छ है। अनि आज चाहिँ लगभग जो सब कपडाहरू निकालिदिएको नि त। अनि कति धेरै कपडाहरू छ अझै पनि ज्याकेटहरू त होइन। अब हेर्न सक्नुहुन्छ है यो ज्याकेट त्यतिको मैला छ यो ज्याकेट त्यतिको मैला छ अनि अरूहरू पनि त्यतिको मैला छैन। अनि त्यही भएर पनि एकदमै गाह्रो हुन्छ नि त। अनि ल अनि त्यही भएर चाहिँ अहिले चाहिँ हामीले ज्याकेट चाहिँ लिएर हिँडेको छैन। सुन्नु त यता आउनु त उता है उता भित्रको त्यो है। अनि होइन त्यो अलिकति राम्रो छ। अनि त्यही भएर अनि म चाहिँ मास्क पनि लगाउँछु अनि यो पनि लगाउँछु है। अनि चलो अनि त्यही हो। अनि यहाँ चाहिँ मलाई फेरि होइन साथीहरू यस्तो के झ्याप्प हिँड्न मन लाग्दैन कि किनकि आफ्नो सब कुराहरू ठ्याकठुक्क मिलाइसकेपछि मात्र हिँड्न मिल्छ है। अब यो मोजा छोडेर लाउने यहाँ त्यो त मैले लगाएको छैन। यो त मैले हिजो मैले एक दिन लगाएको त
अब अलि क्रिकेट बल हेर्छ ल हिँड्नु त अब म चाहिँ एकचोटि स्वाट लाएर पानी हाल्छु अरे पानी खान्छु अनि हिँड्छु है त त्यतिको त हुन परिहाल्यो नि होइन त ल फ्याम अब चाहिँ हामी चाहिँ जानु लागेको होइन टक्क पारामा ए ऊ निकाल भन्नै पर्दैन तिम्रो पो इसो यतिको चाहिँ हुनुपर्छ है साथीहरू यतिको चाहिँ हुनुपर्छ किनभने सब कुरा म्यानेज गरिदिनु ठ्याक्क ठुक्क म्यानेज गरिदिने चाहिँ हुनुपर्छ किनकि अब ए सम्झिने हो ब्रो त्यस्तो त बिचरा हेर्न सक्नुहुन्छ है कस्तो भएको छ भनेर कति धेरै सामानहरू छ अनि मैले एउटा कुरा ल्याउन बिर्सिएँ है म त्यो ल्याउँछु छिटो फेरि मलाई मार्छ मलाई कराउँछ किनकि आफ्नो सामानहरू यताउता अलिकति ठिकठाक पार्नुपर्छ नि त होइन अनि त्यही भएर पनि छिटो आफ्नो सामान ठिक पार्यो भने अनि आनन्द हुन्छ अब हेर्दै गर्नु होला है म बिचमा क्लिपहरू पनि बनाइराख्छु टोलाइराख्नु भएको छ टोलायो हेऱ्यो ल हिँड्नु जाउँ त्यसो ल ल ल 1 घण्टासम्म तातो दिनु पर्छ तपाईँको साथीहरू हामी चाहिँ खाजाहरू के अरे त्यो खानेकुराहरू पनि लिएर हिँडिसक्यौँ होइन अनि मैले चाहिँ मास्क लगाएको छु नि त अनि यो चाहिँ किन लिएको भन्नुहुन्छ होला भने यो चाहिँ डिक्कीमा नअटेर चाहिँ यो चाहिँ हातमा लिएर हिँडिरहेको छ साथीहरू अब त्यही हो हेर्दै गर्नु होला आजको दिन चाहिँ जोस् खै रमाइलो त हुन्छ तर के अरे क्लाउडी टाइप पनि छ कस्तो छ के शनि टाइप पनि छ कस्तो छ है घाम लाग्न चाहिँ अलिक टाइम लाग्छ होला तर पनि केही छैन हामी चाहिँ बिस्तारै लाग्नुपर्ने हुन्छ होइन हेर्दै गर्नु होला अब है गएपछि भेट्छु ल अहिले अनि त्यो धुलोहरू आउँछ नि त अनि त्यही भएर के अनि त्यही हो अब चाहिँ हेर्दै गर्नु होला अनि वहाँ गएर चाहिँ त्यो साथै रमाइलो हुनेवाला छ खानेकुराहरू पनि लिएर हिँडिराखेको थियौँ नि त अनि नअटेर चाहिँ हातमा लिनुपर्ने भयो तर यता कस्तो राम्रो खालको वातावरण रहेछ है ओके जो हरियाली होइन घरहरू पनि क्या मजाको होइन पुरा बाटोहरू नि हो तर म यहाँ फर्स्ट टाइम आएको साथीहरू मलाई थाहा थिएन कि यहाँ यस्तो मतलब यस्तोहरू छ भन्ने कुरा तर उहाँले मलाई ल्याउनु भएको नि त मतलब पोखरामै बसेको पनि मलाई खासै राम्रोसँग केही पनि थाहा छैन अब के गर्नु यस्तै हो जिन्दगी अब यस्तो क्या पहिल्यैदेखिबाट कतै यस्तै डुल्ने त्यस्तो छैन नि त अब घुम्यो डुल्यो भने अब त्यही फ्यामिलीसँग डुल्यो अनि साथीभाइहरूसँग हल्का फुल्का त्यो रेस्टुरेन्टतिर खाजा खाना यताउति गयो अनि त्यो बस्दा कहाँ जान्थ्यो त नि होइन नि अनि यस्तो खोलातिर आउने नै थिएन अनि खोलातिर चाहिँ मेरो लगभग फर्स्ट टाइम नै हो खोलामा भन्न लाज लाग्छ तर के गर्नु यस्तै हो ल हेर्दै गर्नु होला है त साथीहरू हामी चाहिँ खोलामा पनि आइसक्यौँ होइन अनि टट्टु घाम लागिरहेछ है आज चाहिँ काली भएर जानुपर्ने होला हेर्न सक्नुहुन्छ भ्यूहरू पनि होइन यस्तो देखिरहेछ अनि यो घामले गर्दा पनि मैले केही पनि देखिरहेको छैन के अनि त्यही भएर पनि अनि कस्तो हुन्छ नि त क्या आज त दामी फिल भइरहेछ होइन खुसी फिल भइरहेछ अनि आज चाहिँ यत्रो धेरै कपडाहरू लिएर छ नि त अनि जेस हामीले चाहिँ छिटो गरेर धुनु पनि पर्ने हुन्छ नि त अनि त्यही भएर चाहिँ अब यहाँ चाहिँ पुल पनि रहेछ है ओ त्यहाँ स्कुलको नानी बाबुहरू चाहिँ हिँड्ने पुल पनि रहेछ होइन ल जोस् राम्रो रहेछ यता चाहिँ है
मलाई त थाहा थिएन अनि मेरो हस्बेन्डले ल्याउनु भएको जो यता राम्रो छ अनि हेर्नु न अगाडिको सिन लुक एट द सिन अनि मेरो हस्बेन्ड चाहिँ के हो के गरेर बसेको त्यो ढुङ्गा हेरेर मेरो हस्बेन्ड चाहिँ हेर ढुङ्गा उल्टा एकपल्ट हेरेर बस्नु किन हो अनि किन हो र त्यसरी हान्नु भएको चाहिँ अनि हामीले चाहिँ छिटो गरेर लुगा पनि धुनुपर्ने हुन्छ है फ्याम अब चाहिँ ढिलो नगरिकन हेर्दै गर्नु होला हामीले अब लुगा धुन्छौँ है त सो फ्याम हामीले चाहिँ कपडा पनि धोइसक्यौँ होइन पुरै यसो भिजी भए पनि कपडा धोयौँ है अनि मेरो हस्बेन्ड चाहिँ यहाँ हुनुहुन्छ अनि हामीले चाहिँ कपडा धोइरहेको थियौँ अनि लास्टमा एउटा मात्र थियो अनि मोजाहरू के अरे 2 जोड जस्तै थियो होइन अनि के भयो भन्नुहुन्छ भने साबुनै बगायो 2टा साबुन लिएर आएको थियो एउटा साबुन सर्लक्कै सकियो अर्को साबुन युज गरेर आएको थियौँ अनि एउटा जो साबुन पनि सकिन लागेको थियो होइन अनि एउटा साबुन चाहिँ सकियो भनौँ होइन त्यो अघिल्लोको चाहिँ पछिल्लोको चाहिँ खोलाले बगाइदियो ल के गर्नु होइन अनि मलाई नि यसो लाग्यो कि अब तैँले धेरै धोइस् साबुन के अरे अब हुन्छ त कपडा तैँले धेरै धोइस् अब नधो भनेर पनि होला नि साबुनै बगाइदियो साबुन पनि फेरि सकिन लागेको थियो कि अनि त्यही भएर साबुन चाहिँ बगाएँ अब केही छैन मेरो हस्बेन्डले चाहिँ बिचरा गरिराख्नु भएको थियो मैले चाहिँ पखालिरहेको थिएँ नि त अब मैले त मेरो हातले खासै झ्याप्प गर्न मिल्दैन अनि मेरो हस्बेन्डले चाहिँ साबुन लगाउने अनि मैले चाहिँ पखाल्ने गरेको थिएँ अनि लास्टमा चाहिँ साबुन बगायो अन्तिममा चाहिँ अनि यति गर्ने यति माया गर्ने बुढा हुनुहुन्छ मेरोमा चाहिँ है अनि यहाँ त कता हो के अरे भैँसीहरू चाहिँ नरहेछ है अहिले चाहिँ अघि चाहिँ भैँसीहरू थियो कि अनि यहाँ चाहिँ त्यसै भैँसीहरू चलाउने रहेछ है अनि खानु न मैले खान्छु मेरो हस्बेन्ड चाहिँ यहाँ 3-4 थरी एकै ठाउँमा मिक्स गरेर खाइराख्नु भएको कपमा कपा लाएर अनि जस भोक पनि लगाइरहेछ है अहिले चाहिँ अनि हाम्रो कपडा चाहिँ यहाँ छ अनि हाम्रो साधन चाहिँ उतै छ कि अनि अब कसरी लग्ने हो त्यही नै टेन्सन भइरहेछ अनि म चाहिँ यस्तो बाटोहरूमा चाहिँ खासै हिँड्न सक्दैन कि म लड्छु अघि नि म कति ठाउँमा लड्दै आएको नि त म झ्याप्प हिँड्न सक्दैन यस्तो बाटोहरूमा चाहिँ म लड्नुपर्छ अब अब जाने बेला कति ठाउँमा लड्ने हो मलाई त्यही टेन्सन छ है त्यही फेरि अब घाम पनि लागिरहेछ मैले केही देखेको पनि छैन कि हुन्छ नि त मैले क्यामेरा अन गरेँ त्यही पनि कस्तो गरेर अन गरेँ है अनि त्यही भएर पनि अनि अन गरे कि गरेन त्यो पनि आयो भाइ अन त गरेको मैले हेर्न त राम्रोसँग मैले केही देखेको छैन कि घामले गर्दा पनि केही देखेको छैन टट्टुटाट घाम लागिरहेछ है फ्यामहरू सो अब हेर्दै गर्नु होला म बिचमा क्लिप गरिराख्छु है त ल लभ यु खोला नि हल्का बढिरहेछ अब छिटो गरेर जानु पनि पर्यो खोलामा आएर मस्त लगाएर कपडा धुनुमा होइन एन्टी लाइट परेर म कालो अब लाइटले जेले भए पनि अब हामी बोल्ने हो अडियन्सले हेर्नु हुन्छ होइन त्यही हो अब माया गरिदिइराख्नु होला सपोर्ट गरिदिइराख्नु होला अन्तिमसम्म चाहिँ भिडियो हेर्न नबिर्सिनु होला साथीहरू त्यही हो सोफा हामी चाहिँ लाग्यौँ है अनि यहाँ चाहिँ सबै उयो हुँदो रहेछ के पुरै बाटो नै कस्तो न कस्तो टाइपको रहेछ है अनि त्यही भएर हामी चाहिँ बिस्तारै लागेछौँ अनि यति भारी छ कपडाको चाहिँ है अनि कपडाको चाहिँ एकदम भारी छ अब त्यो त कसरी हो डबल स्ट्यान्ड हो कि स्ट्यान्डसँग अब हामी कसरी जाने हो यहाँबाट चाहिँ पुरा है बाटोहरू ए कति राम्रो हो के हो बाटोहरू चाहिँ यस्तै छ होइन अनि यताको डाँडाकाँडा हेर्न सक्नुहुन्छ ओ अफरोड पनि छ नि त यसो खोलाको बगरतिर त अफरोडहरू पनि हुन्छ नि त्यही भएर पनि अलिकति गाह्रो हुन्छ क्या अनि त्यही भएर चाहिँ साथीहरू अब आजको दिन एकदम रमाइलो भयो होइन अन्त खोलामा आयौँ रमाइलो गऱ्यौँ अलिकति त्यो उसहरू खाएर खोलामा यसो भोक लागे जस्तो हुन्छ फेरि मेटिन्छ अनि फेरि भोक लाग्छ है त्यस्तो हुन्छ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो तर आज चाहिँ एकदमै रमाइलो भयो होइन अब हो रमाइलो त भयो हल्का रमाइलो त भयो मेरो हात
भन्नु त रमाइलो त भयो होइन रमाइलो भयो लाजको कपडा केही बोकेर आउँदा यस्तो हुन्छ नि त चिसो कपडाहरू चाहिँ भारी हुन्छ नि त त्यही भएर पनि हो क्या अब चिसो कपडा अब भारी हुन्छ के गर्नु होइन त्यही पनि अब स्कुटरमा हामीले हालेर ढिलाएको छ नि त त्यही भएर पनि अब ठिकै छ केही भएन मान्छेले त कस्तो हिँडेको पनि केही भएन डाँडा काँडाहरू यस्तो छ अनि यस्तो छ हेर्न सक्नुहुन्छ अनि थाहा छ एउटा कुरा हामी चाहिँ होइन त्यो घाममा त्यो काम गरेर होला कति हल्का फुल्का काले कालै भयो यहाँ चाहिँ मन्दिर रहेछ अनि यस्तो यस्तो भने कस्तो मन्दिर सोफा म चाहिँ घरमा पनि आएर कपडाहरू पनि सुकाएर अनि मेरो पुरै कपडा चिप्लिक्कै भएको थियो नि त अनि त्यही भएर चाहिँ छिटो कपडाहरू चेन्ज गरेर पनि म बसिसकेँ है अनि मैले चाहिँ मुख पनि धोएको छैन हेर्न सक्नुहुन्छ मलाई कति काली देखेछ होला है अब गोरो मान्छे अब त्यसो घाममा टाटुटाम घाममा चाहिँ अब बसेर यताउता गरिसकेपछि जसरी पनि अब काली त देख्ने नै भयो नि त होइन सो त्यही भएर अब केही छैन इग्नोर गरिदिनु है अब कहिलेकाहीँ हुन्छ त्यस्तो है तर पनि केही छैन तपाईँहरूले माया र सपोर्ट चाहिँ गरिदिइराख्नु होला जसले पनि के अरे सब्सक्राइब गर्नुभएको छैन त्यो उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला धेरै माया दिनु होला होइन अझै नयाँ नयाँ यस्तै हुन्छ नि त हल्का इन्ट्रेस्टिङ कुराहरू चाहिँ ल्याउने नै गर्छु है अनि मेरो हस्बेन्ड चाहिँ अहिले चाहिँ उता स्विस हुन जानुभएको छ किनकि उहाँ पनि एकदम चुप्लुक्कै हुनुभयो क्या मलाई आज एकदमै धेरै सपोर्ट गर्नुभएको छ है अनि आज मैले भन्दा पनि बढी मेरो हस्बेन्डले गर्नुभएको छ तर केही छैन मेरो हस्बेन्डलाई लभ यु होइन ल त्यही अब हेर्दै गर्नु होला स्टे ट्युन होइन अब यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु म चाहिँ अनि मैले अब एडिटहरू नि गरेको छैन केही गरेको छैन त्यो पनि गर्नेछु म सो यति भन्दै सबैजनालाई धेरै माया लभ यु